कागतीको तुरन्तै खान मिल्ने गुलियो अचार आज म हजुरहरूलाई बनाएर देखाउँदैछु. ग्रिटिङ्स एभ्रीवन, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ. यो अचार चाहिँ करिब आधा घन्टामा नै तुरन्तै तयार हुन्छ र यसलाई हजुरहरूले खाना, रोटी, नान, परौठा जेसँग खानु भए पनि हुन्छ. यसको लागि चाहिँ मैले कागती 8 जति लिएँ. हजुरहरूले कागती लिँदाखेरि चाहिँ सकेसम्म बोक्रा एकदमै पातलोवाला वा चिल्लो बोक्रा भएको चाहिँ लिनु होला है. र यो कागतीलाई मैले प्रेसर कुकरमा राखेँ र यसमा एक ग्लास पानी राखेँ. कागती चाहिँ मैले पहिल्यै पखालिसकेकी हुँ, हजुरहरूले पनि एकचोटि पखाल्नु होला. नुन राखेँ मैले 1/2 चम्चा, रातो धुलो खुर्सानी 1/2 चम्चा र बेसार 1/2 चम्चा राख्दैछु. र यसलाई एकचोटि मजाले हामीले यसरी मिक्स गरिदिन्छौँ. र खास गरी कागतीको अचार बनाउँदाखेरि चाहिँ च्यालेन्जिङ कुरा के हुन्छ भन्दाखेरि यो बोक्रा चाहिँ अलिकति गल्नलाई 20-25 दिन लाग्छ. तर आज म एक दिनमा एकैछिनमा बनाउनु मिल्ने कागतीको अचार चाहिँ सेयर गर्दैछु. यसलाई 2 सिटी लगाउनु होला. र यो स्टोर गर्नको लागि यस्तो सिसाको भाँडा वा प्लास्टिकको भाँडा एउटा चाहिँ एकदम सफा गरेर लिनुहोला. र यो चाहिँ मनतातो पानीले धोएर राम्ररी घाममा सुकाएपछि मात्र यसलाई युज गर्ने हो. हजुरहरूले एयर टाइट युज गर्नुभयो भने अझै राम्रो हुन्छ. मैले यसरी कागती र कागतीको रसलाई चाहिँ छुट्याएँ. त्यसपछि यो कागतीलाई चाहिँ यसरी सानो सानो पिस बनाउँदैछु. मैले चाहिँ हातैले गरेँ, हजुरहरूले चक्कुले काट्नु भए पनि हुन्छ. र यो मेन कुरा भनेको कागतीको भित्रको बिया चाहिँ पुरै निकाल्दैछु म. बिया पऱ्यो भने चाहिँ अलिकति तितो तितो हुनसक्छ. यसरी उसिनेर कागतीको अचार बनाउँदाखेरि चाहिँ हल्का तितो तितो चाहिँ हुन्छ. तर यसको टेस्ट एकदमै अमिलो गुलियो खालको हुने भएकोले बालकदेखि वृद्ध वृद्धसम्म सबैले मन पराउँछन्. हेर्नुहोस् है त, यसमा चाहिँ हामीले चिनी वा सक्खर जे युज गरेर बनाउँदा पनि हुन्छ. हजुरहरूले मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है. हेर्नुहोस् त, मैले पुरै यसरी बियाहरूलाई निकाल्दैछु. एकदमै सजिलो छ यो तरिकाबाट अचार बनाउनु चाहिँ. हेर्नुहोस् है त, र त्यसपछि मैले बिया र कागती चाहिँ यसरी छुट्याएँ. हामीले त्यो जुस चाहिँ फाल्नु हुँदैन. साथसाथै 3 चम्चा तेल चाहिँ यसरी तताएँ. तेल तातिसकेपछि 6 चम्चा जति चिनी राख्दैछु म. हामीले टोटलमा चाहिँ 12 चम्चा जति चिनी युज गर्नुपर्छ. यो रेसिपीमा म तेल धेरै युज गर्दिनँ, त्यही भएर यो अलिकति हाइजेनिक खालको रेसिपी हो तेल नखानेहरूको लागि. सुरुमा यो 6 चम्चा चिनी राखेर यसरी मजाले हामीले भुट्नुपर्छ. चिनी हल्का क्यारामलाइज भइसकेपछि मात्रै हामी अरू चिजहरू राख्छौँ. थोरै नुन राखेँ मैले फेरि 1/2 चम्चा जति. रातो धुलो खुर्सानी पनि राख्दैछु. बेसार चाहिँ नहाल्दा पनि हुन्छ, हामीले अघि नै हालिसकेका थियौँ, मैले चाहिँ बिर्सेर हालेछु फेरि. र यसलाई मजाले हेर्नुहोस् है त एकचोटि मिक्स गरिदिनु होला. मजासँगले यसरी मिक्स गर्दै गर्दै जानुपर्छ. र त्यसपछि हामीले अघि यसरी तयार गरेको कागती, उसिनेको कागतीलाई राखिदिन्छौँ र 2 मिनट यत्तिकै पकाउनुपर्छ. यसलाई चाहिँ एकदमै सजिलो छ यो रेसिपी बनाउन चाहिँ. हेर्नुहोस् है त, नुन खुर्सानी आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ. मैले चाहिँ अघि नै पनि राखिसकेँ नुन 1/2 चम्चा, अहिले चाहिँ 1/2 चम्चा राखेँ. टोटलमा 1 चम्चा नुन युज भएको छ. र अघिको हाम्रो जुन उसिन्दाखेरि कागती उसिन्दाखेरिको जुस पनि हामी यसमा राख्छौँ, त्यसले पनि एकदमै मिठो बनाउँछ. हेर्नुहोस् त, अहिले नै खाउँ लाग्दो भइसक्यो. र यतिको भइसकेपछि अघिको उसिन्दाखेरिको जुसलाई पनि राखिदिएँ मैले. हेर्नुहोस् है, वाओ. र यो राखिसकेपछि चाहिँ लगभग 4-5 मिनट मजाले पकाउनुपर्छ. यो रेसिपीमा चाहिँ चिनीले चाहिँ एकदमै यो अचारहरूलाई बिग्रन दिँदैन. मैले फेरि 6 चम्चा जति चिनी राख्दैछु. हजुरहरूले कतिको गुलियो मनपर्छ त्यही अनुसार राख्नुहोला. मैले 8 कागतीको, ठुलो साइजको कागतीको लागि चाहिँ करिब 12 चम्चा चिनी युज गरेकी छु. हेर्नुहोस् है त, थोरै फुड कलर पनि युज गरेँ. यो चाहिँ नराख्नु भए पनि हुन्छ. मैले चाहिँ हल्का कलर राम्रो आओस् भनेर अरेन्ज रेड फुड कलर युज गरेकी हुँ. हजुरहरूले रेड फुड कलर युज गर्नुभए पनि हुन्छ. र खास गरेर यो अचार चाहिँ मलाई चाहिँ परौठासँग एकदमै मिठो लाग्छ.
हल्का तितो तितो भए पनि यो राख्दै स्टोर गर्दै जाँदै गर्दाखेरि चाहिँ दुई तिन महिनापछि यो तितो बिस्तारै हराउँदै पनि जान्छ. हेर्नुहोस् त कति मिठोसँगले तयार भइसकेको छ. म चाहिँ टेस्ट पनि गर्छु. मेरो मुखबाट चाहिँ पानी आइसक्यो. हेर्नुहोस् है त आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त. वाव, एकदमै मिठोसँगले तयार भइसकेको छ. भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनुहोला. थ्याङ्क यू सो मच फर वाचिङ. ह्याप्पी कुकिङ. बाई बाई.